नमस्कार, फोकस अफ द डे मा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आज हामी अत्यन्त चर्चामा रहेको डाक्टर गोविन्द केसीको आमरण अनसनलाई लिएर बहस गर्दैछौ। केसीको अनसन, पर्दा पछाडिका खेल के छन्, अनसन कति उचित छ अथवा कति अनुचित, यी सबै पाटाहरू निहाल्ने प्रयासमा छौँ। र आजको बसाइमा हामीसँग त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हीरा बहादुर महर्जन र नेपाल चिकित्सा संघका महासचिव डाक्टर मुक्तिराम श्रेष्ठ हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार। हीराजी, तपाईँले डाक्टर केसीको आमरण अनसनलाई कसरी लिनुभएको छ? उहाँको यो पहिलो पटकको अनसन होइन, उहाँको यो चाहिँ के अरे पाँचौं पटकको अनसन हो। त्यसैले यो पाँचौं पटकसम्ममा त के हो भन्दाखेरि उहाँले डिस्कस गरेर यो समस्या समाधान उहिले गरिसक्नुपर्ने हो। तर पटक पटक यसरी चाहिँ के हो भन्दाखेरि कुनै एउटा इस्यु आयो त्यसपछि चाहिँ के अरे अनसन बस्ने भन्ने कुराहरू गरिराख्नु भएको छ। अझै पनि हामीलाई के लाग्छ भन्दाखेरि यो छलफल गरेर यो चाहिँ के अरे समाधान गर्नुपर्छ भन्ने चाहिँ भनेको। यो एकचोटि होइन, दुईचोटि होइन, पाँचौंचोटि भइसक्यो, त्यही भएर सामान्य हो, यो कुनै नयाँ घटना होइन। न, पाँचौं पटक भइसकेपछि यसलाई चाहिँ नयाँ त भन्नै मिलेन होइन। यो त के अरे बार बार यस्तै चाहिँ के कुराहरू हुने भयो, तपाईँहरूको लागि सामान्य भयो, यसले केही छुँदैन छुँदैन भन्ने कुरा हो। हाम्रो चाहिँ के अरे प्राध्यापक हो, त्यसरी चाहिँ के अरे गर्दाखेरि हामीलाई मानवीय हिसाबले छुन्छ। तर यो इस्युको हिसाबले यो चाहिँ के छ भन्दाखेरि उहिले समाधान गर्नको लागि पहल गरिसक्नुपर्ने कुराहरू हो। तर चाहिँ के भन्दाखेरि उहाँ चाहिँ पटक पटक यसरी चुपा लगाएर बस्नुहुन्छ, अनि कहिले के हुन्छ कहिले के हुन्छ त्यसरी चाहिँ बस्ने गर्नु भए जस्तो लाग्छ। भनेको उहाँको आमरण अनसनमा तपाईँ थुक देख्नुहुन्न। अहिलेको अवस्थामा के छ भन्दाखेरि यो सधैँ एउटै कुरा भइसकेपछि यसमा चाहिँ के भन्दाखेरि मलाई कुनै त्यो ठिक जस्तो चाहिँ लागिरहेको छैन। मुक्तिरामजी, डाक्टर केसीको आमरण अनसन यो एउटा प्रक्रिया जस्तो भयो, यसमा कुनै तुक छैन? त्यो त सरासर गलत हो, किनभने उहाँले उठाएको जुन दसवटा मार्क छ त्यसलाई सरसर्त हेर्दै जानुभयो भने यो देशको स्वास्थ्य, शिक्षा र स्वास्थ्य क्षेत्रमा जुन विकृति विसङ्गतिहरू भएका छन् त्यसलाई कसरी सुधार गर्ने भनेर एकदम रोडम्याप, यो त यो देशको नेताहरूले अथवा यो देशको पोलिसीमा बस्ने जो पोलिसी मेकर हो उसले फलो गर्नुपर्ने थियो, उहाँले उठाइदिनु भएको छ। यसो यसो गर, यसो यसो गर, यहाँ समस्या यस्तो पर्यो, यी समस्याहरू समाधान भयो भने यो देशको स्वास्थ्य नीति बन्छ अथवा स्वास्थ्य क्षेत्र बन्छ, स्वास्थ्य क्षेत्रमा सुधार हुन्छ भनेर स्पष्ट खाका तय गर्नुभएको छ। त्यस कारणले ती मागहरू त एकदम जायज हुन्, यो देशको लागि जेन्युइन माग हुन्, त्यसलाई त्यति हल्का रूपले मैले हेर्न हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने एकदम जेन्युइन मागहरू हुन्। हीराजी, तपाईँको एउटा सदस्य हुनुहुन्छ उहाँ त्रिभुवन विश्वविद्यालयको डाक्टर केसी, उहाँले उठाएका मुद्दाहरू समग्र स्वास्थ्य नीतिसँग सम्बन्धित छन्, कतिपय त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित पनि छन्, हल्का फुल्का रूपमा लिन मिल्छ? उहाँले चाहिँ के अरे स्वास्थ्य नीति बन्नुपर्छ भन्ने कुरामा हाम्रो पनि के भन्दाखेरि त्यसमा दुई मत छैन। तर कुरो के छ भन्दाखेरि जब जब त्रिभुवन विश्वविद्यालयको कुरा आउँछ तब तब उहाँ चाहिँ के भन्दाखेरि अनसन बस्नुहुन्छ। जस्तो चाहिँ के अरे एफिलिएसन दिने कुरालाई लिएर यो कुरा भइरहेको छ। जब काठमाडौँ युनिभर्सिटीबाट विराट मेडिकल कलेज देवदहमा के अरे त्यो के अरे एफिलिएसन दिन्छ, अनि अर्को चाहिँ के भन्दाखेरि हाम्रै प्राइभेट के अरे कलेजहरूमा सिट बढाउँछ, उहाँलाई त्यसको चाहिँ के अरे कुनै चासो छैन। त्यसरी चाहिँ के भन्दाखेरि दुईटा कुरामा चाहिँ के भन्दाखेरि त्यसरी अलग अलग चाहिँ के अरे गर्ने कुराहरूले गर्दाखेरि उहाँको जुन स्वास्थ्य नीतिको चाहिँ के अरे जुन बन्नुपर्छ भन्ने कुरामा पनि उहाँ पूर्वाग्रही छ जस्तो मलाई लाग्छ। मुक्तिरामजी, त्यो त यस्तो भयो, यो देशमा विडम्बना भन्नै पर्छ। उहाँलाई यत्रोपल्ट सरले भने जस्तो गरेर आम अनसन जुन आमरण अनसन जो कहिले सक्दैन, मैले सक्दिनँ, सायद मैले लाग्छ तपाईँ पनि सक्नुहुन्न, ज्यानै आहुति गर्ने कुरा जो होइन कि, यत्रो ठुलो त्याग गर्दै हुनुहुन्छ यो देशको लागि, यो स्वास्थ्य क्षेत्र, नेपालको स्वास्थ्य सुधार होस् भनेर। सरकारले बारम्बार सम्झौता गर्छ, कार्यान्वयन गर्दैन, जहिले पनि भनौँ न, यो देशमा वास्तवमा यो गर्नै नपर्ने हो कि। जस्तो विराट मेडिकल कलेज देवदहलाई एफिलिएसन दिने कुरा, किस्टमा सिट थप्ने कुरा अथवा आर्मीको सिट थप्ने कुरामा चाहिँ उहाँ मौन देखिनुभयो, तर अर्को सन्दर्भमा चाहिँ उहाँ निकै आक्रामक हुनुभयो भनेपछि दालमा कुछ काला छ भनेर भन्न सकिन्छ? होइन होइन, त्यसमा अहिलेको उसमा स्पष्टै छ कि उसले के भन्छ, प्रधानमन्त्रीले
जुन निर्देशन दिँदा दिँदै पनि केयु र केयुले जुन दुईटा कलेजहरूलाई दियो त्यो गलत छ भन्ने कुरा अहिले पनि त्यो मागमा स्पष्ट भनिएको छ त्यसकारण त्यसलाई पनि तर दिँदै गर्दा प्रक्रिया सुरु हुँदै गर्दा उहाँ अथवा तपाईहरु पहिला यस्तो थियो त्यो उहाँले पहिला नि यो जब दिइसकेपछि उहाँले आन्दोलन गर्ने भनेर प्रधानमन्त्रीलाई चेतावनी एउटा थ्रेटेन पत्र म आमरण अनसन बस्छु भनेर त्यति बेला भन्नुभएको थियो सार्क सम्मेलनको हाराहारी भएको हुनाले प्रधानमन्त्रीले एउटा चिठी काटेर यो तुरन्त रोक्नु भन्ने निर्देश गरेको हुनाले र पछि अब यो आयोग बनेर जुन केदार भक्त माथेमा हुनुहुन्छ उहाँको संयोजकता पाँच सदस्यीय आयोग बनेर बनिसकेको उसलाई त्यो के अरे अवस्थालाई हेरेर उहाँले त्यति बेला रोक्नु भएको यो छोडेको होइन त्यति बेला पनि हो जब त्यो स्वीकृति दिइसकेपछि आमरण अनसन बस्ने भनेर घोषणा गर्नुभएको थियो प्रधानमन्त्रीजीबाट सिधा निर्देश भएपछि त्यसलाई उहाँले विश्वास गरेर अनि त्यो चाहिँ त्यति बेला स्थगित भएको त्यसलाई इग्नोर गरेर त्यसलाई छोडेको भन्ने होइन हिराजी जस्तो डाक्टर केसीले जुन माग उठाउनु भएको छ शिक्षा क्षेत्र त्यो पनि स्वास्थ्य क्षेत्र अत्यन्त संवेदनशील हो त्यसमा तपाईहरू राजनीतिक स्वार्थ अथवा अन्य कुनै स्वार्थका कारण अभिप्रेत भएर सम्बन्धन दिइराख्दा करोडौं मानिसहरूको स्वास्थ्यलाई त्यसले असर गर्छ म आफ्नो ज्यान आहुति दिन्छु अरूको लागि भनेर भन्ने कुरा त बडो उत्तम भयो नि कुरो के छ भन्दाखेरि यो एफिलिएसन दिने कुरामा नेपालको विद्यार्थीहरू हजारौं विद्यार्थीहरू बाहिर गएर त्यही विषय पढेर आउँछ अनि त्यसमा पनि के छ भन्दाखेरि यहाँ डाक्टरहरूको अभाव छ यहाँबाट चाहिँ के अरे अरबौं पैसा बाहिर गयो भनेर साराले चिन्ता व्यक्त गर्छ म के भन्छु भन्दाखेरि बाहिरबाट पढेर आएको विद्यार्थीहरूको क्वालिटी एकदमै बढी छ भने त्यो कुरामा हामी चाहिँ मान्न सक्छौँ र नेसनल मेडिकल काउन्सिलबाट जाँच लिने कुरामा हामीले चाहिँ के अरे पत्र पत्रिकामा पढ्छौँ बाहिरबाट पढेर आएको विद्यार्थीहरूको पास हुने संख्या चाहिँ 10-15% छ भन्छ तर टियुबाट पढ्ने जुन विद्यार्थीहरू अथवा नेपालमा प्रड्युस गर्ने विद्यार्थीहरूले 90% पढ्छ पास गर्छ अनि चाहिँ के अरे त्यो एनएमसीको जाँच पास गर्न सक्ने कुराहरूलाई त्यसरी चाहिँ के भन्दाखेरि क्वालिटी छैन भनेर भन्ने अर्को कुरा के छ भन्दाखेरि बाहिर गएको मान्छेलाई चाहिँ रोक्नु पनि नसक्ने अनि उताबाट चाहिँ के छ भन्दा तपाईँको पढेर आउने र हाम्रा विद्यार्थीहरू बाहिर जाँदाखेरि कस्तो किसिमको दुःख भोग्नुपर्छ एक त उनीहरू चाहिँ के छ भन्दाखेरि आमा बाउबाट टाढा भएर चाहिँ त्यो गर्नु परिरहेको छ त्यहाँ चाहिँ के भन्दाखेरि बढी पैसा तिर्नु परिरहेको छ हामीले पटक पटक सुनिरहेको छौँ कोही चाहिँ के भन्दाखेरि त्यही केसलाई लिएर उनीहरूले चाहिँ के अरे गाइडेन्सहरू नपाएर त्यहाँ आत्महत्या गरेको छ त्यो मात्रै पनि होइन उनी कतिपयलाई चाहिँ के भन्दाखेरि त्यो सिधाएर आउने बेलासम्ममा मारिएका कुराहरू पनि छन् के यो चाहिँ के छ भन्दाखेरि यो क्वालिटीको नाउँमा हामी कहाँ चाहिँ हुँदाहुँदै चाहिँ के कम्पेयर गर्ने बेलामा त त्यो चाहिँ भएकै छ तर चाहिँ के अरे मनोगणन्ती हिसाबले यहाँको क्वालिटी छैन केही छैन यहाँ बढाउनु पर्दैन भन्छ बढाउनु पर्दैन भने बाहिर पनि नपठाउनु पर्छ नि त तर एक किसिमले चाहिँ के छ भन्दाखेरि तपाईँको बाहिर चाहिँ के अरे पठाउने अनि चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ नहुने भन्ने कुराहरू यो मलाई चाहिँ के भन्दाखेरि उचित जस्तो लाग्दैन मुक्तिरामजी जस्तो जुन कुरा डाक्टर केसीले उठाउनु भएको छ अनियमितता भएको भए अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ कानूनी प्रक्रिया मिचिएको भएदेखि सर्वोच्च अदालत छ ती विधि र विधान हुँदाहुँदै एउटा व्यक्तिको अहम अथवा एउटा व्यक्तिको आमरण अनसनका कारण देशले निकास नपाउने स्थितिमा पुर्याउनुहुन्छ कि हुँदैन होइन त्यस्तो सम्बन्धित निकायहरू छन् निकायहरू छैनन् भन्न खोजे होइन उहाँले राखेको कुरामा उहाँले त्यो किसिमको परिस्थिति बनोस् भन्ने उद्देश्य होइन उहाँले त्यस्तो भने त आम हडताल भनेर सारा ठप्प हुने हुन्थ्यो नि आमरण अनसन भनेको त एउटा मोरल थ्रेडको कुरा हो जसले गर्दा सुधार होस् अब जस्तो एफिलिएसनको कुराहरू आएको छन् सरले भनेको कुरा ठिक हो बाहिर पैसा जानु हुँदैन मैले अलिकति जान्न चाहेँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ यदि उहाँहरूले अनियमितता गरेको भए सरकारले अनियमितता गरेको भए सर्वोच्च अदालत छ न्यायिक प्रक्रिया मिचेको भए ती वैधानिक बाटाहरू तपाईँहरू नजाने र डाक्टर केसीलाई तपाईँहरूले चाहिँ धरापमा पार्ने होइन होइन हामीले धरापमा पारेका छैनौँ उहाँले भन्नुभएको छ स्पष्टै सम्बन्धित निकायहरू जस्तो मेडिकल काउन्सिलले निरीक्षण गर्यो हो पूर्वाधार छैन यसलाई रोकिदिनुहोस् भनेर भन्यो जस्तो सिट घटायो सर्वोच्च अदालतले पुरानै अनुसार सिट देऊ भन्यो हो अब मैले अदालतको अदालतलाई अवहेलना गर्न खोजेको होइन आक्षेप लाउन खोजेको होइन केसीको मागमा के छ भने यसरी सम्बन्धित निकायहरूले पनि सही मूल्याङ्कन गरेनन् किनभने
त्यो हेर्ने निकाय त मेडिकल काउन्सिल हो नि, सिट घटायो कतिपय ठाउँमा, तपाईँको पूर्वाधार नपुग्यो भने सिट घटायो, सर्वोच्चले सिट घटाउन मिल्दैन, कार्यान्वयन गर जे छ भनेर भनिदियो है। अब अख्तियारको कुरा पनि उहाँले त्यही कुरा उल्लेख गर्नु भएको छ, त्यस कारणले गर्दा उहाँलाई के लाग्यो, हामीले होइन उहाँलाई के लाग्यो भने भएका निकायहरू पनि यसरी फियर भएर अगाडि बढेनन्, त्यस कारणले गर्दा यो देशका जनताहरूले यो कुरा जानकारी पाउनु पर्यो। एकछिनको लागि मानौ, सर्वोच्च अदालतबाट नेशनल मेडिकल कलेज, काठमाडौँ नेशनल मेडिकल कलेजले सम्बन्धनका लागि आदेश लिएर आइसकेको स्थिति छ, कोटा थपको बारेमा त्यस्तै आदेश आएको छ, अब त्यसलाई पालना नगर्दा उहाँहरू चाहिँ सर्वोच्चको आदेश विपरीत गएको ठहरिन्छ भनेपछि उहाँहरू त यता न उता बीचको पर्नुभयो नि। हो, उहाँहरू यस्तो छ, यो देशमा विडम्ब नै भन्नुपर्छ। सबभन्दा पहिला त जुन सरोकारवाला निकाय गभर्मेन्ट हो, गभर्मेन्टको कमिटमेन्ट भन्छु मैले त एकदमै आफ्नो जुन कमिट हो, कमिटमेन्ट यस्तो, यो जुन हामीले बनाएको पोलिसी यसरी स्ट्रिक्टली फलो गर्नुपर्छ, यो लागू गर्नुपर्छ, हामीले नीति बनाउँछौँ, हामीले नियम बनाउँछौँ, हामीले कार्यान्वयन गर्ने हामी संस्था, हाम्रो हामी हो, हामीले यसलाई फलो गर्नुपर्छ भन्ने अभावले गर्दा यो बीचका जस्तो सरहरू जस्तो मान्छे पदमा बस्नेहरू कहिले कताबाट पेन्डुलम उताबाट बल हान्छ, कहिले कताबाट हान्छ, अब कार्यान्वयन गर्नु पर्यो माथिबाट त्यस्तो किसिमले। यो सबभन्दा पहिलो हुन त मैले यहाँ कसरी आलोचना गर्न खोजेको होइन, जुन यो देश सञ्चालन गर्ने हो, जुन पोलिटिकल एउटा ग्रुप छ, विङ छ, अथवा जसले नीति निर्माण गर्छ, तिनीहरूको एउटा कमजोरी भनौँ अथवा आफू कमिटमेन्ट न, जुन आफैले बनाएको नियम र नीतिमा कमिटमेन्ट नभएको कारणले गर्दा यसरी बीचको सबै भनौँ न यता हल्लाने उता हल्लाने नीति नियमहरू। अब त्यसो हो भने डाक्टर केसीको मागमा टियुका पदाधिकारीहरूको राजीनामा किन मागियो त? यसो छ, उहाँ मलाई त एक्ज्याक्ट मैले फेरि म सबै कुराहरू भन्न म त्यति भित्रसम्म पुगेको छैन, भित्री कुराहरू के छन्। सर र हेर्दाखेरि के हो भने उहाँहरूले पनि के गर्नुभयो भने नियमलाई पालना गर्न सक्नु भएन, किनभने उहाँहरूलाई पनि प्रेसर छ, म त्यही ठाउँमा भए पनि म पनि प्रेसरमा पर्थेँ होला। अब सायद यो देशमा विडम्बना जबसम्म यो प्राज्ञिक संस्थाहरू भागबण्डमा चल्छन्, भागबण्डमा चल्ने बेलासम्म यो समस्या रहिरहन्छ। प्राज्ञिक संस्थाहरू स्वतन्त्र हुनुपर्छ कि, जस्तो उहाँ क्यापेसिटीको आधारले भिसी बन्ने, रेक्टर बन्ने, रजिस्ट्रार बन्ने हो कि, उहाँको क्यापेसिटी हुँदाहुँदै पनि उहाँ हुनुहुन्थ्यो होला, आफ्नै किसिमले हुनुहुन्थ्यो होला, अथवा रेक्टर रजिस्ट्रार आफ्नै किसिमले बन्न सक्ने हो थियो, तर जुन किसिमले यो भागबण्डाको स्थिति भयो त्यसले गर्दाखेरि प्रेसर सिर्जना बढी भयो कि, अनि यसले गर्दाखेरि कतिपय गलत निर्णयहरू गर्नुपर्ने बाध्यता, दुई दिनमा एउटा निर्णय गरेछ त्यसलाई माथिको प्रेसरले फेरि चेन्ज गरेछ, मन नलाग्दा नलाग्दै बाध्य भएर गर्नुपर्छ। हिराजी, त्रिभुवन विश्वविद्यालयमा थुप्रै समस्याहरू छन्, फ्याकल्टीहरू रित्तो हुन थालेका छन्, तर विभिन्न निकायहरूले सम्बन्धन नदिनु भनेर तपाईँहरूलाई भन्दा भन्दै अथवा योग्यता पुगेको छैन भन्दा भन्दै, फ्याकल्टी बोर्डले चाहिँ सम्बन्धन दिनका लागि उपयुक्त छैन भन्दा भन्दै, तपाईँहरूलाई चाहिँ किन हठात एकदम यस्तो जोस आउँछ सम्बन्धन दिनका लागि? कुरो के छ भन्दाखेरि, उहाँले जुन कुरा भन्नुभएको छ, नियम पालना गर्नुभएको छैन। त्रिभुवन विश्वविद्यालयको ऐन र नियम अनुसार कुनै पनि केही संस्थाले म मेडिकल कलेज खोल्छु अथवा इन्जिनियरिङ कलेज खोल्छु अथवा जेनरल कलेज खोल्छु भन्दाखेरि उहाँहरूले एप्लिकेसन दिइसकेपछि त्यो एप्लिकेसनको रेस्पोन्स हुनुपर्छ। अनि त्यो भनेको के छ भन्दाखेरि टियुको नियम अनुसार हो, कसैले पनि च्यालेन्ज गर्न सक्दैन कि टियुको नियम अनुसार यो गरेको छैन। कसैले चाहिँ के भन्दाखेरि त्यो एप्लिकेसन दिने बेलामा राजाको पालामा राजाले चाहिँ के भन्दाखेरि त्यसको रेस्पोन्स गर्नुपर्छ भन्दाखेरि रेस्पोन्स गरेको कुरालाई चाहिँ पालन गरेको छैन भन्ने कुरा चाहिँ मिल्दैन। अर्को कुरा के छ भन्दाखेरि भागबण्डा भन्ने कुरा हो, यो भागबण्डा भन्ने कुरा के हो, हामीलाई चाहिँ के भन्दाखेरि टियुको नियम अनुसार नेपालको ऐन अनुसार चाहिँ के अरे नियुक्ति नगरेको भएदेखि त्यो भागबण्डा भन्ने कुरा हो। सबै मान्छे सबै किसिमको एफिलिएसन कहीँ न कहीँ हुन्छ, कसैले पनि दावा गर्न सक्दैन कि म यहाँ कुनै पनि के अरे एफिलिएसनमा छैन भनेर, तर त्यो त्यो ठाउँमा गइसकेपछि त्यो रूपमा काम गरे कि गरेन त्यो मुख्य कुरा हो। त्यसो भने एमालेका सभासदहरू 146 जनाले प्रधानमन्त्रीलाई दबाब दिने, तपाईँ त्यही पार्टीको कोटाबाट उपकुलपति हुने र संयोग पनि कस्तो पर्ने भने त्यो कलेजलाई सम्बन्ध दिनका लागि प्रक्रिया अगाडि बढ्ने कसरी भयो त? कुरो के छ भन्दाखेरि त्यो एमाले पार्टी वा काँग्रेस पार्टी वा माओवादी पार्टी वा मधेसी वा कुनै पनि पार्टीको कुरा होइन। यो कुरा के छ भन्दाखेरि नेपाल सरकारले उहाँहरूलाई अनुमति दिएर उहाँहरूले इन्फ्रास्ट्रक्चर सबै बनाइसकेपछि पाउनुपर्छ भन्ने कुरा, यो कोइन्सिडेन्ट हो, यो चाहिँ के अरे एमालेको के अरे सांसदहरूले भनेको, र मलाई के लाग्छ भन्दाखेरि त्यो कलेज चाहिँ के छ भन्दाखेरि एमालेको मात्रै भन्ने चाहिँ होइन, त्यो चाहिँ त्यो कलेज भइसकेपछि साराको हो,
त्यस कारणले गर्दाखेरि यसरी चाहिँ के रे पूर्वाग्रह भएर त्यो एमालेको हो देवढग कसको हो अनि त्यसपछि चाहिँ के रे विराट मेडिकल कलेज कसको हो त्यो बेलामा चाहिँ के चुप लागेर बस्नु पर्छ म भन्छु के पार्टी होस् वा कुनै व्यक्ति होस् त्यसमा चाहिँ अन्याय हुनु हुँदैन यदि चाहिँ यदि यदि नलिने हो भने उहाँहरूलाई खर्च गराइसकेपछि त्यसको रेस्पोन्सिबिलिटी नेपाल सरकारमा कसैसँग हुँदैन मुक्तिरामजी तपाईँले जुन भन्नुभयो नि नियम विपरीत काम गर्नु हुँदैन उहाँहरूले नियम विपरीत गरेको कुनै प्रसङ्ग छ तपाईँसँग होइन यस्तो छ जस्तो मैले भन्न खोजेको के भने उहाँहरूले गरेको भन्दा पनि जस्तो कसैलाई तपाईँ चिठी दिनुभयो ल एल लेटर अफ इन्टेन्ट दिनुभयो तैँले गर लगानी गर शिक्षा मन्त्रालयले दियो होइन दिइसकेपछि त त्यो संस्थाले रेस्पोन्सिबल के हुनु पर्यो भने अरबौं रुपियाँ लगानी गरेर भोलि त्यसलाई त दिँदैन भन्ने कुरा जुन किसिमको बीचमा अनेक चलखेलहरू हुन्छन् जुन क्रियाकलापहरू हुन्छन् त्यो क्रियाहरू सबै कुराहरू रोक्नुपर्छ जस्तो अहिले यहाँ सबै कुराहरू आएर कलेजमा आएर जोडिया छ गोविन्द केसीको आमरण अनसन यो कलेजलाई मात्र रोक्नेमा छैन दसवटा कुरा त यो देशको जिन्युन मागहरूसँग छन् अहिले आज यो मैले देख्दाखेरि अहिले छ दिन भयो खालि त्यो कलेजमा मात्र गएर रिफ्लेक्ट भएको छ त्यसले गर्दाखेरि ध्रुवीकरणको सुरुवात भएको छ यो कलेजको कुरा त एउटा पार्ट हो एउटा पक्ष के पनि आएको छ भने मुक्तिरामजी अहिले जति पनि कलेजहरू सञ्चालनमा छन् ती कलेजहरूलाई नयाँ कलेजहरू नखोल्दाखेरि फाइदा छ किनभने उनीहरू तीव्र प्रतिस्पर्धाबाट गुज्रिनु पर्दैन छानी छानी विद्यार्थी र पैसा पनि असुल्न पाउँछन् र ती कलेजहरूको पक्ष पोषण डाक्टर केसीलाई छ भन्ने कुरा पनि आएको छ त्यो भन्नुभन्दा लजिक के हो भन्ने कुरा हुन्छ जस्तो उदाहरणको लागि तपाईँ हेर्नुहोस् आइओएमले सातवटा एफिलिएसन दिएको छ हो तपाईँ गएर हेर्नुहोस् त्यो आइओएमको आजभन्दा हामीले पढ्दाखेरि 15-20 वर्ष पहिला जुन उथ्यो के अरे दरबन्दी थियो एजिटी छ तपाईँ भन्नुहोस् अब सातवटा कलेजमा परीक्षा लिन जाँदाखेरि आइओएमलाई के गर्ने त महाराजगंजको स्टुडेन्टलाई के गर्ने त्यहाँको जुन पहिला त के गर्नुपर्ने इन्फ्रास्ट्रक्चर बढाउनु पर्यो मेन पावर बढाउनु पर्यो कि जसले जाँच लिन जाँदाखेरि सबै कुराहरू भनौँ न आफ्नो नियमित कार्य त्यसै होच्चको भरमा कलेजहरू दिँदै जाने आफ्नो जुन मेन रिसोर्सेस अथवा मेन पावर छैन इभन परीक्षा सञ्चालन गर्न सक्ने क्षमता छैन त्यस्तो किसिमले अब तपाईँ देखिरहनु भएको छ यो देशमा खडे बाबा यो त सबै हामीले पोलिसीमा बस्ने मान्छेहरूको कमजोरीले यो देशमा कति डाक्टर छन् अथवा फ्याकल्टी कति छ भनेको स्पष्ट छ क्लियर छ एउटै मान्छे 10 ठाउँमा बसेर उताको पनि फ्याकल्टी उताको पनि फ्याकल्टी हुने इन्डियाबाट 2 दिन ल्याउने यस्तो किसिमले अराजकता हुन भएन हाम्रो भनाइ के भने ठिक छ विद्यार्थीलाई हामीले मेडिकल कलेज दिन हुँदैन भन्ने नै होइन हाम्रो मेडिकल एसोसिएसन स्पष्ट धारणा छ दिनुपर्छ बाहिर जाने जुन ड्रेन हो त्यसलाई रोक्नु पनि पर्छ तर स्पष्ट नीति जस्तो राष्ट्रिय जस्तो स्वास्थ्य नीति बन्नलाई आयोग बन्दैछ उसले यो देशमा कति कलेज कतिवटा खोल्ने त काठमाडौँमा भन्नुहोस् अहिले 7 छ पाइपलाइनमा 7 छ त्यसमध्ये 4 एउटा 20-25 लाख जनसङ्ख्या भएको कलेज उसमा सहरमा कतिवटा खोल्ने त त्यो त हुनु पर्यो नि 10 खोल्ने हो 15 खोल्ने हो कति किलोमिटरको अन्तरालमा हो अब हिजो त्यही पोलिसी बनाएको छ नो मोर मेडिकल कलेज इन काठमाडौँमा मेडिकल कलेज दिनै हुन्न भनेर एकातिर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि भनेकै छ अब अहिले आएर 7 छ 7 मध्ये 4 त एक्टिभ छ 3 पाइपमा छ यो 4 आउने भनेदेखि फेरि 3 पनि दावा गरिहाल्छन् यस्तो किसिमले अब तपाईँ भन्नुहुन्छ भने स्पष्ट भनौँ पोलिसी कस्तो बनाएको छ तपाईँको सहयोग पनि जग्गा हुनु पर्यो मेडिकल कलेजलाई अनि 70% के भन्छ अकुपेन्सी हुनु पर्यो अब यो त बनाउनु भएन नि पोलिसी जस्तो तपाईँ हेर्नुहोस् काठमाडौँको कुनै पनि होस्टेलमा म्याक्सिमम भनेको 10-15-20% भन्दा अकुपेन्सी हुँदै हुँदैन अब त्यो मिटिङ क्राइटेरिया मिटै गर्न सक्दैन त्यसले गर्दा त्यो चेन्ज गर्नु पर्यो नि ठिक छ 10-15% भएकालाई दिने भनेर बनाउनु त पर्यो नि हिराजी तपाईँहरूले त नीति विपरीत भएका नियम विपरीतै गर्नु भएको छ हामीले नियम विपरीत गरेका छैनौँ हामीले मेन्टेन गर्नुभएको छ तपाईँहरूले सेरो त्यो सेरो पनि सबै मेन्टेन भएको छ हामीले के भनेका छौँ भन्दाखेरि अकुपेन्सी पनि मेन्टेन भएको छ मेन्टेन भएको छ शिक्षकको चाप मेन्टेन भएको छ हामीलाई अहिलेसम्म आएको कुरामा चाहिँ त्यो सबै कुराहरू मेन्टेन भएको छ अहिले कुरो के छ भन्दाखेरि हामीले मापदण्ड पूरा भएकोलाई दिनुपर्छ भन्ने कुरा गरिरहेछ अब त्यो मापदण्ड पूरा छैन भन्ने कुरा पनि त्यहाँ के अरे त्यहाँ हेर्न नदिने कुराहरू भइरहेछ त्यस कारणले गर्दा यो त के छ भन्दाखेरि यो एफिलिएसनको मात्रै कुरा होइन डिन नियुक्तिको केसमा पनि त्यही कुरा उठ्छ अनि यसरी चाहिँ के भन्दाखेरि अनि त्रिभुवन विश्वविद्यालयको नेमबाट चाहिँ काम गर्छ भन्दाखेरि आफ्नो चाहिँ के अरे मनोगणन ती ढङ्गबाट चाहिँ के अरे
त्यो नियमबाट काम गर्नु पर्दैन मेरो भनेको भने अनुसार गर भन्ने कुराहरू गर्छ त्यसकारणले गर्दाखेरि हामीले अहिले पनि त्यो एफिलिएसनमा जुन के अरे प्रक्रियामा आएको कुराहरूलाई दिनै पर्छ भनिरहेको छैन उहाँहरूको मापदण्ड पूरा भयो भने चाहिँ दिने हो मापदण्ड पूरा छैन भने फ्याकल्टी बोर्डले चाहिँ के अरे सिफारिस गरोस् न त्यसपछि हामीले दियो भने त्यो कुरा हो त्यसकारण यो जता जता कतै चाहिँ के अरे चलखेलको कुरा गर्छ चलखेल के भएको छ भन्नु सक्नु पर्यो यसरी चाहिँ के अरे मनोगरन्त हिसाबले चाहिँ के अरे चलखेल भयो भनेर जुन बेलामा पायो त्यो भएन बेलामा भन्ने कुरा जस्तो लाग्दैन त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के छ भन्दाखेरि फ्याक्टमा आधारित भएर कुराहरू गर्नु पर्यो दिने कुरा भनेको के त्यो चाहिन्छ भन्ने कुरा त भइरहेकै छ अहिले के छ भन्दाखेरि एकदम इभेन्टली नेपालमा चाहिँ के अरे मेडिकल कलेजहरूको स्प्रेड हुनुपर्छ भन्छ त्यो सम्भव छ कि हुम्लामा भयो भने चाहिँ त्यो मेडिकल कलेज चल्छ कि मान्छे मात्रै भएर चाहिँ चल्ने हो जनकपुरमा चाहिँ के भन्दाखेरि मान्छेको कम छ त्यहाँ चल्दैन तर जुन ठाउँमा चल्छ त्यो ठाउँमा चलाउनको लागि त्यो हिसाब गर्नु जस्तो हामीले विश्व अनुभव हेऱ्यौँ भने प्रायः जसो देशहरूमा विकसित भनिएकै देशहरूमा पनि सरकारी मेडिकल कलेजहरू मात्रै हुने कता कति मात्रै निजी मेडिकल कलेज हुने हाम्रो देशमा चाहिँ ठिक उल्टो हुने स्थिति छ त्यसको कुरामा त चाहिने कुरामा कि सरकारले चाहिँ खोल्नु पर्यो अब सरकारले नखोलेर सरकारले नीति बनाएर प्राइभेट कलेजहरू चाहिँ खोल्ने नीति बनाउँछ भने अब त्यसमा चाहिँ के भन्दा त्रिभुवन विश्वविद्यालयलाई यसमा कुरा गर्न मिल्छ मुक्तिरामजी कुनै कलेजको मापदण्ड पूरा भएको छ कि छैन भनेर त्यो प्रोसेसिङमा पनि जान नदिने कुरा त ठिक भएन नि होइन प्रोसेसिङ जानुपर्छ जानु पर्दैन भन्ने त हाम्रो भन्नै नै छैन सरसँग म अलिकत कुरा राखौँ सरले भनेकै सरलाई के भने सरहरू जस्तो विज्ञ मान्छेले कुरा ट्विस्ट गर्न हुँदैन म पनि त्यसमा छैन म कुनै पूर्वाग्रह छैन कुनै पनि कलेजलाई दिन हुँदैन भन्ने म मान्यतै राख्दिनँ पूर्वाधार तयार भएको तर सर काठमाडौँमा प्राइभेट होस्टलहरूमा अकुपेन्सी रेट भनेको 20% पनि छैन यो कुरा त मान्नु पर्यो नि मैले भन्नु खोजेको पोलिसी चेन्ज गर्नु पर्यो भोलि त्यो कन्ट्राडिक्सन आउने 60% भन्दा बढी अकुपेन्सी भएकोलाई दिनुपर्छ भन्ने शब्द काट्नु पर्यो जसले दिने हो भने पोलिसी लेभलकैले दिने त हो नि त्यसलाई काटेर त्यो अकुपेन्सीको शब्द हटाउँ होइन जसले गर्दाखेरि कुनै समस्या हुँदैन र जहाँसम्म यो दिने कुरा छ मेडिकल कलेजहरू दिने कुरा अब तपाईँहरूले पनि भनौँ न तपाईँहरू जसले हामीले मूल्याङ्कन के गर्नुपर्छ भने पैसा बाहिर जान्छ भन्ने नाममा जे पा त्यही अथवा हामीले राख्नुपर्छ भन्ने नाममा हामीले पहिला पूर्वाधार त तयार गर्नु पर्यो नि यो हामीले रोक्नुपर्छ गर्न दिँदै हुँदैन हुँदैन भन्न खोजेको होइन कि उहाँले राखेको कुरा जेन्युन छ हुँदै हुँदैन पोलिसी चेन्ज गर्नु पर्यो त्यसो हो भन्ने हाम्रो मेडिकल एसोसिएसनको अवधारणा हो उहाँले राखेको कुरा मिल्छ किनभने अकुपेन्सी हुँदै हुँदैन 60% पूर्वाधार पुग्दै पुग्दैन इभन अहिले जुन पाइपलाइनमा आइरहनु भएको छ जस्तो डाक्टर हिराले के भन्नुभयो भने कि जुन कलेजहरूको आवेदन भएको छ उनीहरूको मापदण्ड पूरा हुन्छ कि हुँदैन भन्ने कुरा प्रक्रियामा जान समेत दिइएन प्रक्रियामा गएपछि नै थाहा हुन्छ त्यो जाँच नगरिकन कसरी थाहा हुन्छ भने प्रक्रिया भन्दा पनि यसो भयो प्रक्रिया त एलओआई लिइसकेपछि लिँदाखेरि अब सबै कुराहरू अलरेडी तयार भएर उसलाई यो गर भनेर भनिसकेका हुन्छ कि गरिसकेका हुन्छ अब लास्टमा दिने कुरा त के भयो भने जुन यो मेडिकल काउन्सिल जुन निरीक्षण गर्छ त्यहाँको पूर्वाधारहरूको बारेमा त्यसपछि गएर जुन अब यो जुन सम्बन्धित हाम्रो टियु अन्तर्गतको छ हाम्रो आइओएम छ आइओएमबाट टियु अन्तर्गत आइओएमबाट लिने हो भने त्यसको फ्याकल्टी बोर्डले गएर पनि हेर्छ त्यसमा केही होइन तर नदिएको भन्दा पनि उनीहरूको भनाइ के छ भने हामीसँग मेन पावरै छैन हामीले त्यो एडजस्ट गर्न सक्छ त्यो चलाउनै सक्दैनौँ हामीलाई जबरजस्ती नगर भनेर उहाँहरूको भनाइ छ त्यस कारणले गर्दा माथिको निकायले के गर्नु पर्यो भने त्यो किसिमको वातावरण मेन पावर अथवा त्यो टेक्निकल सबै कुराहरू मिलाइदिनु पर्यो त्यसै हच्चाको भरमा भनौँ न जबरजस्ती दिनपर्छ दिए भनेर भन्न हुँदैन रोक्न खोजेको होइन बाहिरबाट आएको आवेदन चाहिँ हेर्नुभयो निजी कलेज सञ्चालन गर्न चाहनेहरूको तर आफ्नै आइओएमको योग्यता उसको जुन मागहरू छ त्यसलाई चाहिँ तपाईँहरूले नजरअन्दाज गरिदिनु भयो ऊ क्षमतावान छैन म सबै कुराहरू मोनिटरिङ गर्नको लागि परीक्षा सञ्चालन गर्नको लागि अरू कुराहरूको लागि भनिराखेको स्थितिमा सम्बन्धन दिएर हामी कता जाँदैछौँ कुरो के छ भन्दाखेरि हामीले अहिले भनेको के भन्दाखेरि त्यो जुन फिजिबिलिटी स्टडी गरेर ल्याएको छ त्यसमा के पुग्छ के पुग्दैन फ्याकल्टी बोर्डमा भएका विज्ञहरूले त्यो हेरेर जाँच गरेर ल्याओस् भन्ने कुरा हो अब त्यो ल्याउने नल्याउने अनि चाहिँ के अरे त्यतिकै चाहिँ के अरे दिन लाग्यो भनेर यस्तो किसिमको कुरा गर्नु त भएन नि भन्नु खोजेको के छ भन्दाखेरि आइओएमको क्षमताको बारेमा पनि यो खोल्नुभन्दा अगाडि त्यो चाहिँ के अरे हाम्रो के अरे प्रधान न्यायाधीश खिलराज रेग्मीको सरकारको पालामा नेपाल सरकारले के भन्छ भन्दाखेरि तपाईँहरूलाई के चाहिन्छ
एक अरब चाहिन्छ कि डेढ अरब चाहिन्छ कि कति चाहिन्छ त्यो अनुसारको चाहिँ के फिजिबिलिटी त्यो भाग त्यो के इन्फ्रास्ट्रक्चरहरू बनाउनको लागि हामी तयार छौँ भन्छ अब त्यो त्यो लिएर जाँदाखेरि पनि तपाईँको चाहिँ के भन्दाखेरि यो होइन यो यो चाहिँ के अरे यो हुनै नसक्ने कुरा भनेर त्यसरी हो त्यसैले मेरो भनाइ के छ भन्दाखेरि त्यो इन्फ्रास्ट्रक्चर बनाउनको लागि हामीसँग कुरा गरोस् न हामीले चाहिँ के इन्फ्रास्ट्रक्चर बनाइदिन्छौँ मैले मेरो पालोमा के भन्ने भन्दाखेरि छैन त्यसो भए त्यस्तो कुरा गरेर आइरहेको छैन त्यो त्यो भयो भने हामीले चाहिँ के भन्दाखेरि त्यो अब सबै कुरा महाराजगञ्जमै हुनुपर्छ भन्ने के छ र हामी कहाँ किर्तिपुरमा चाहिँ के अरे बल्कुले देशभरिको चाहिँ जाँचहरू चलाउन सकिन्छ भने त्यो अर्को कुनै एउटा घर भाडामा लिएर पनि त गर्न सकेला नि त्यस कारणले गर्दाखेरि यसमा चाहिँ चाहिने भन्दा बढी चाहिँ के भन्दाखेरि यो हुन्न भन्ने चाहिँ के अरे तर्कविहीन किसिमबाट जुन कुराहरू आइरहेको छ र टियुको नियम अनुसार चाहिँ के अरे गर्नुपर्ने कुराहरूमा रोक्ने कुराहरू आइरहेको छ हामीले चाहिँ के अरे अनायास त्यो त्यो चाहिँ के अरे सबैलाई यो एप्लिकेसन दिनुपर्छ भन्ने हाम्रो पनि कुरा होइन मापदण्ड पुग्छ हामी कहाँ चाहिँ के अरे हजारौँ विद्यार्थीहरू चाहिँ के छ भन्दाखेरि पढ्न चाहन्छ पढ्नलाई रोक्न पनि सक्दैन विदेशमा गएर त्यो गइरहेको छ अघि पनि मैले फेरि दोहोऱ्याएर भन्छु अरबौँ रुपियाँ खर्च भयो भनेर हामीलाई शिक्षा मन्त्रीले पनि भन्नुभयो तपाईँहरूले यदि चाहिँ के भन्दाखेरि एप्लिकेसन दिनुहुन्न भने हामी चाहिँ के अरे विदेशबाट भए पनि एप्लिकेसन लिएर चाहिँ चलाउँछौँ भन्ने कुराहरू पनि गरे हामीलाई भन्नुभयो त्यो कुरा हामीलाई पूर्व शिक्षा मन्त्रीले हामीले भनेकै कुरा हो मलाई लाग्छ यो कुरा के छ भन्दाखेरि आयोएमको चाहिँ के अरे वार्षिक दिवसकै दिवसमै उठेको कुराहरू हो त्यसैले त्रिभुवन विश्वविद्यालयलाई अहिले के अरे ए यो यो चाहिँ के अरे यहाँको अथोरिटीले चाहिँ चाहेको छ भन्ने कुरा मात्रै होइन त्यो त के भन्दाखेरि अब नियमअनुसार आएको कुराहरूलाई हामी प्रक्रियामा लानै पर्छ भन्ने हिसाबमा चाहिँ हामीले गरिरहेको मुक्तिरामजी उहाँ भन्दै हुनुहुन्छ हामी नियमअनुसार छौँ नियमअनुसार छैनौँ भने देखाइदिनु पर्यो हामीले सम्बन्धन दिन लागेकै होइन त्यसको योग्यता पुगेको छ कि छैन सम्परीक्षण मात्रै गर्न लागेको हो यस्तो स्थितिमा डाक्टर केसीको माग दुःखपूर्ण छैन भनिराख्नु भएको छ उहाँ आमरण अनसनको छैठौं दिन पार गर्दै हुनुहुन्छ समाधान कसरी हुन्छ होइन होइन भने त गएर सरहरू त उहाँको म भन् म हामी त एउटा पल्ट भनौँ न अर्गनाइजेसन उहाँ डाक्टर भएको हुनाले हाम्रो लाइफ मेम्बर हो हामी त रिलेटेड मान्छे होइन हो नि र भन रिलेटेड संस्था त उहाँहरू हो नि उहाँहरूले गएर उहाँलाई कन्भिन्स गर्न त सक्नु पर्यो नि उहाँहरूले भने त भइहाल्यो नि यसो यसो होइन भनेर भन्नु पर्यो नि त्यति पनि त्यो त उहाँहरू यसको त निर्णायक भनेको त उहाँ लगायत भनौँ न उहाँबाट सुरु भएर यो देशको सरकार भनौँ न गभर्मेन्ट नै हो नि गभर्मेन्ट भनेको उहाँ त स्थायी गभर्मेन्ट हो अझै भन्ने अन्त पल यो लिडर्सहरू आउने मन्त्रीहरू चेन्ज हुन्छन् स्थायी गभर्मेन्ट भनेको त उहाँ नै हो टियु त अझ स्वायत्त संस्था पनि हो उहाँहरूले उहाँलाई गएर भन्नु पर्यो नि यो कन्फ्युजन छ भने यस्तो होइन यसरी हामी गर्दैछौँ भनेर त्यति त्यति त भन्न सक्नु पर्यो र त्यो वातावरण अहिले छ दिन भयो कसैले कुरै गरे जस्तो मलाई चाहिँ लाग्दैन भने त्यो त गर्नु पर्यो कुरो यस्तो हो हामीलाई चाहिँ के भन्दाखेरि हाम्रो पहिलो निकाय भनेको आयोएमको पदाधिकारीहरू उहाँहरूले चाहिँ के छ भन्दाखेरि त्यो कुराहरू गरिराख्नु भएको छ जब चाहिँ के अरे हाम्रो निकायबाट हामीलाई चाहिँ के भन्दाखेरि यी कुराहरूको बारेमा आउनुपर्छ भन्ने कुराहरू भइसकेपछि हामी जान्छौँ पनि हाम्रो स्टाफ हो हामी त्यसको लागि के पनि जे पनि गर्न तयार छौँ तर कुरो के छ भन्दाखेरि डिन आफैले त्यसको बारेमा कुरा गरिरहेको छ भने अब हामीले चाहिँ के भन्दाखेरि यसलाई यसमा फेरि चाहिँ गएर उहाँलाई नचाहिने कुराहरू होला उहाँ चाहिँ के भन्दाखेरि हाम्रो राजीनामाको माग गरिराख्नु भएको छ अब राजीनामाको माग राखेको भनेको मतलब के हामीले चाहिँ के उहाँलाई स्वीकारेर चाहिँ हामी राजीनामा दिन्छौँ भन्ने जाने हो तपाईँलाई नैतिक सङ्कट आइसकेपछि पट त ठुलो कुरो होइन नि तपाईँ त प्रोफेसर धेरैलाई आचरणको कुरा सुकाउने व्यक्ति एकचोटि त्यो पद त्याग गरेर देखाउन पनि भयो नि पद जिन उहाँको कुरा ठिक छ भने हामीले पद त्याग गर्ने हो हामीलाई उहाँको उहाँको मागै ठिक लागिरहेको छैन अनि हामीले चाहिँ के ज जसले जे जे भने माग ठिक लागेन उहाँले चाहिँ के छ भन्दाखेरि यो के अरे टियुको नियम अनुसार गरेको कामलाई चाहिँ होइन मैले भनेको जस्तो गर्नुपर्छ भनेर जुन दिनको बेलामा काम कुरा गर्नुभयो र उहाँले माग राखेर अनसन बस्नुभयो त्यो ठिक लाग्दैन अहिले पनि के छ भन्दाखेरि कि एफिलिएसन दिने जुन कुराहरू छ टियुको नियमअनुसार गरिरहेको छ त्यो चाहिँ गर्नुहुन्न भन्ने कुराहरू उहाँको छ उहाँको माग अनुसार चाहिँ के छ भन्दा आयोग बनिरहेको छ आयोगले काम गरिरहेको छ हामीसँग चाहिँ के भन्दाखेरि त्यसको बारेमा सोधिरहेको छ यी कुराहरू हुँदाहुँदै उहाँले चाहिँ के छ भन्दाखेरि अब दिइहाल्नु लाग्यो भनेर त्यसरी चाहिँ के भन्दा अनसन बसिरहेको छ त्यो मलाई कुनै पनि हालतमा पनि ठिक लागिरहेको छ आयोगलाई छल्नलाई उसको प्रतिवेदन आउनुभन्दा अगाडि नै तपाईँहरू सम्बन्धन दिनको लागि लागिराख्नु भएको छ नि त्यसो कुरा होइन त्यो यो त के छ भन्दाखेरि यो धेरै अगाडिदेखिको यो के अरे यो एप्लिकेसनहरू हो र प्रधानमन्त्रीले पनि के भन्नुभएको छ भन्दाखेरि अब आइन्दाको लागि चाहिँ यो नियम लागू गर्नुपर्छ यो यो त धेरै अगाडिको कुरा हो त्यो चाहिँ के अरे गइसकेको कुरा हो भन्ने कुरा भइसकेपछि हामीले चाहिँ के भन्दाखेरि अब प्रधानमन्त्रीको निर्देशन अनुसार हामीले गरेको हाम्रो ऐन अनुसार के छ भन्दाखेरि प्रधानमन्त्रीको निर्देशन हामीले पालना गर्नुपर्छ
नेपाल चिकित्सा संघको तपाईं महासचिव हुनुहुन्छ, चिकित्साहरूका आचार संहिताहरू पनि हुन्छन्, चिकित्सा क्षेत्र बन्द हडताल मुक्त हुनुपर्छ, त्यो आन्दोलन गर्ने प्रदर्शन गर्ने ठाउँ पनि हुनुहुँदैन, तर आज डाक्टर केसी आफै त्यो आचार संहिताको विपरीत उभिराख्नु भएको छ। होइन, आन्दोलन हडताल भनेको त ठप्प बनाउने आम हडताल, त्यही कुरालाई सोचेर उहाँले के गर्नु भएको छ भने बरु आफू मरू, यो देशमा स्वास्थ्य सुधार होस्, उहाँले त्यो भनौँ न यो के आम हडताल गरेर सारा संस्था बन्द गराउने भन्न खोजेको होइन। आमरण अनसन गरिराख्नु भएको छ, बिस्तारै तपाईँहरू चिकित्सकहरूले उहाँलाई साथ दिने र आफ्नो सेवा ठप्प पार्ने स्थिति हुन्छ। के पनि सुनिन्छ भने त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा काम गर्ने शिक्षकहरूको निजी क्लिनिकहरू छन्, त्यहाँ काम ठप्प भइसकेपछि उनीहरूका क्लिनिकहरूमा हालिमुहाली हुने गर्छ र त्यसका लागि पनि कतिपयले त्यसमा सोडा हाल्ने काम गर्छन् भनेर। त्यस्तो होइन, अब त्यसलाई नकारात्मक तरिकाले लिएर हेर्दाखेरि जे पनि भन्न सकिन्छ होइन, तर सर हेर्दाखेरि के हो भने सुनवाई अब स्वास्थ्य क्षेत्र संवेदनशील भयो, एकैचोटि आम हडताल गर्ने सारा कुराहरू गर्ने कुरा जनतासँग प्रत्यक्ष सरोकार, उहाँले के देखाउनुभयो भने यो देशको स्वास्थ्य र स्वास्थ्य क्षेत्र र स्वास्थ्य शिक्षा क्षेत्रलाई सुधार गर्नको लागि प्रेसरको रूपमा बरु कत उहाँले भन्नुहुन्छ तपाईँहरू बन्द नगर्नुहोस्, के अरे स्टुडेन्टहरूलाई पनि रेजिडेन्टहरूलाई पनि तपाईँ कसैले बन्द नगर्नुहोस्, म चाहिँ एउटा मोरल एउटा मोरल्ली दबाब दिनको लागि म आमरण अनसन बसेको हुँ र म बस्छु। विगतमा त सबै ठप्प भएको स्थिति पनि छ, त्यो त यसो उहाँको जीवन जब अब हेर्दै आमरण अनसन बसेपछि हामी पनि त्यति बेला 10 दिनसम्म हामीले हेऱ्यौँ, जब उहाँको स्थिति जस्तो विभिन्न अङ्गहरूले काम गर्न छोडे त्यसपछि आफ्नो एउटा विभिन्न अर्गनाइजेसनहरूले उहाँको जीवन रक्षा गर्नुपर्छ भने उहाँ पनि लागे, मेडिकल एसोसिएसनको उहाँ मेम्बर भएको हुनाले हामी पनि लाग्यौँ। अब हामीले सम्बन्धित संस्था सम्बन्धित निकायमा वार्ता गर्नुपर्छ, समस्या समाधान गर्नुपर्छ। आजको दिनमा डाक्टर केसीको माग हेऱ्यौँ भने सर्वोच्च अदालतको आदेश विपरीत पनि देखिन्छ, अब त्यसको पालना गर्ने हैसियत उहाँसँग नहोला, प्रधानमन्त्रीसँग सम्बन्धित छ, राजीनामा उहाँको मागिँदैछ, यी अलिक कन्ट्राडिक्सन अथवा विरोधाभासपूर्ण भएन? होइन, सत्य कुरामा त हिजोको इतिहास हेर्नुपर्छ, सत्य कुरालाई त्यो नियम आफै बन्छ। 65-63 आन्दोलनमा हेर्नुहोस्, विभिन्न समयमा हेर्दै जानुहोस्, नियममा भएका कुरा सत्य कुरा जनताको पक्षमा हुने कुराहरू आफै आउँछ, त्यो नियम कहाँ छ के छ कसो छ भन्ने कुरा त त्यो त्यो मुभमेन्ट भइसकेपछि ती कुराहरू आफै आफै भन्न आफै ट्र्याकमा आउँछन्। तबसम्मको लागि नियम कानुनले छैठौं दिन हुँदैछ डाक्टर केसीको आमरण अनसन, यो बढ्दै जाला, तपाईँहरू को कानमा तेल हालेर बसेको स्थिति छ, सुनवाई भएको छैन, प्रधानमन्त्रीले समय दिइराखेको स्थिति छैन भनिएको छ, भनिसकेपछि जीवन मरणको लडाईँमा तपाईँहरूको भूमिका के हुन्छ? हामीले चाहिँ के छ भन्दाखेरि त्यस उहाँहरूले भने जस्तो हामीले कन्सर्न नराखेको कुरा होइन। मैले फर्स्ट कन्सर्न भनेको मैले डिनहरूसँग चाहिँ के सम्पर्क गरिराख्ने कुरा हो, मैले डिनहरूसँग सम्पर्क गरिरहेको छु। अब हामीलाई चाहिँ के भन्दाखेरि हाम्रो त्यहाँको इमिडिएट हाम्रो पदाधिकारीहरूले यो कुराहरू चाहिँ के भन्नुपर्छ, मैले चाहिँ के भन्दाखेरि कसैको कुरा सुनेर गर्ने कुरा चाहिँ होइन। त्यस कारणले गर्दाखेरि यो अहिले जनमानसमा के भन्दाखेरि एकदम कानमा तेल हालेर बसेको छ भन्ने कुरा होइन, हामीले कन्सर्न राखिरहेका छौँ। तपाईँहरूले आइओएम जुन एकदमै सबल संस्थानको रूपमा रहेको छ, एउटा संस्थाको रूपमा रहेको छ, त्यसलाई पनि टुक्राउने र कमजोर बनाउने खेल खेल्दै हुनुहुन्छ, त्यसको पनि चौतर्फी विरोध भइराखेको छ। यो त गलत कुरा हो, म यसमा चाहिँ के भन्दाखेरि यो 100% गलत कुरा हो। हामीले भने पनि के छ भन्दाखेरि आइओएम जस्तो चाहिँ के अरे नेपालको सबै जनताले आइओएममा चाहिँ के अरे आफ्नो बालबच्चाहरूलाई मेडिकल साइन्स पढाउन चाहन्छ, त्यो पनि के भन्दाखेरि मेरिट लिस्टमा राखेर पढाउन चाहन्छ, त्यहाँ 60 जना पढाइन्छ, अहिले भर्खरै बढाएर चाहिँ 75 जना गरेको छ। र हामीले भनेको के छ भन्दाखेरि त्यो उच्च स्तरको क्वालिटी दिन सक्ने संस्थाले त्यहाँ बढाउनु पर्छ, त्यहाँ ठाउँ छैन भन्छ, त्यो ठाउँ छैन भनिसकेपछि हामीले चाहिँ के भन्दाखेरि किर्तिपुरमा त्यो युनिभर्सिटीकै जग्गा हो, त्यहाँ चाहिँ के भन्दाखेरि मेडिकल कलेज एक्सटेन्सन गर्नुपर्छ भनेको छ। अब एक्सटेन्सनलाई चाहिँ के अरे टुक्राउने भनेर बुझ्छ भने मैले के भनौँ, त्यो पनि त्यत्रो चाहिँ के अरे पढेका त्यस्तो विद्वान व्यक्तिहरूले हामीले चाहिँ त्यो चाहिँ गर्न सक्यो भने हामी हाम्रा चाहिँ के अरे मेडिकल कलेजका विद्यार्थीहरूले काम पाउँछन्, हाम्रा मान्छेहरूले स्वास्थ्यमा उपचार पाउँछन्। अहिले काठमाडौँको केसमा हेर्ने हो भने सबै मेडिकल को चाहिँ हस्पिटलहरू त्यो कलेजहरू सबै चाहिँ के अरे उत्तरतिर छ, तर दक्षिणतिर त्यहाँ जुन ठाउँमा चाहिँ के सम्भव छ त्यहाँ चाहिँ के छ भन्दाखेरि एक्सटेन्सन गर्ने भनेर भनेको छु। मैले पटक पटक त्यहाँको डाक्टरहरू त्यहाँको पदाधिकारीहरूसँग कुरा गर्छु, मुखले चाहिँ के भन्दाखेरि हुन्छ नै भन्छ, तर यस्तै कारणहरूले गर्दाखेरि उहाँहरूले पनि सायद त्यो निर्णय लिन गाह्रो भइरहेको छ। मैले भन्छु के भन्दाखेरि
IOM मा अहिले डेन्टल को चाहिँ के रे बैचलर्स प्रोग्राम ही छैन त्यसले फार्मेसी को राम्रोसँग पढाई हुन सकिरहेको छैन त्यहाँ 20 जना राखेर पढाउन परिरहेको छ हेल्थ केयर म्यानेजमेन्ट को चाहिँ गरिराख्न सक्नु भएको छैन बीपीएस एमपीएस को कामहरु गरिराख्न सक्नु भएको छैन कमसेकम ती कुराहरुलाई चाहिँ के भन्दाखेरि एक्सटेन्सन गरेर पढाउँदाखेरि के फरक पर्यो हामीले त भनेको के छ भन्दाखेरि IOM लाई सुपर स्पेशल विषयहरु चाहिँ पढाउने एउटा सुपर स्पेशल हस्पिटल बनोस् भन्ने चाहना राखेर त्यहाँ चाहिँ अटोनोमी दिनुपर्छ भनेर हामीले चाहिँ प्रक्रियाहरू थालिराखेका छौँ तर यी सबै कुराहरूलाई चाहिँ के अरे एकदम गुमराहमा पार्ने गरेर यो चाहिँ के अरे भिसीले चाहिँ IOM टुक्राउन लाएको छ अरू हाम्रो विश्वविद्यालय टुक्रिन्छ भनेर अहिलेसम्म चाहिँ के अरे स्ट्यान्ड लिएर बस्ने चाहिँ के अरे पदाधिकारीहरूले के IOMले टुक्राउँछ अनि IOMले चाहिँ के अरे मेडिकल कुराहरू चाहिँ के भन्दाखेरि त्यहाँको जेनरल मास्टरहरूले पढाउने हो त्यो त IOMकै पार्ट हो नि त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि यदि प्राइभेटलाई दिने होइन भने हाम्रो चाहिँ के अरे पोखरामा नर्सिङ कलेज छ विराटनगरमा छ वीरगन्जमा छ धनकोटामा हामी राख्न सक्छौँ पाल्पामा थियो त्यहाँ चाहिँ के भन्दाखेरि जाउँ न हाम्रो के अरे सरकारको हस्पिटलहरूलाई चाहिँ के अरे यो क्लिनिकल पार्टमा ल्याउँ त्यहाँ चाहिँ के अरे बेसिक साइन्सहरू चाहिँ पढाउँ यो पनि हुन्न त्यो पनि हुन्न अनि चाहिँ के छ भन्दाखेरि गर्ने के त्यस कारण सल्युसन चाहिँ के भन्दाखेरि आउनुपर्छ भन्ने मुक्तिरामजी एउटा मुद्दा सेभ IOM भन्ने पनि छ टुक्राउनलाई यो IOMलाई भनिएको छ उहाँको कुरा सुन्दाखेरि शिक्षण अस्पताल जुन साँगुरो परिधिमा रहेको छ अथवा साँगुरो बन्दै गएको छ उसको विस्तारसँगै त्रिभुवन विश्वविद्यालयमा ठूलो हस्पिटल बनाउने मेडिकल कलेज बनाउने IOM को विस्तारको रूपमा उहाँले भनिराख्नु भएको छ एकातिर निजी कलेजलाई सम्बन्ध दिनु हुँदैन भनेर उहाँले आन्दोलन गर्नुभएको छ अर्कोतर्फ सरकारी तवरबाट त्रिभुवन विश्वविद्यालयले आफ्नो क्षमता विस्तार गर्ने कुरामा पनि विरोध भयो भनिसकेपछि यहाँ पनि विरोधावास देखिएन होइन त्यस्तो होइन मैले ट्युको बारेमा डिटेल त मैले बुझाएको छैन उहाँहरूको मैले जति बुझाएको छु हेर्दाखेरि ट्युले सबै भनौँ न सुरुबाटै यो गरेर यसलाई जुन मेन पावर बढाउने भनौँ न सबै काम गरे अब त्यो समस्या हुन्न तपाईँको यो IOM टुक्राउने सन्दर्भमा त्रिभुवन विश्वविद्यालयले आफ्नो प्राङ्गणमा मेडिकल कलेज सञ्चालन गर्ने कुरा गरिराखेको छ एकातिर डाक्टर केसी भन्नुहुन्छ निजीलाई काठमाडौँमा सम्बन्धन दिन आवश्यक छैन यो अति भयो भनिराखेको स्थिति छ ट्युले आफै खोल्ने कुरामा पनि त्यहाँ विरोध भइराखेको छ ट्युले आफै पहल लिएर आफै विस्तार गर्ने कुरा त राम्रो हो नि होइन त्यसमा जग्गा त्यो पुगेन भन्ने सवालमा अरू कलेज हेरौँ त प्राइभेट कलेज जसले 150 सिट लिएर पढाइरहेछन् उनीहरूको र यताको कम्पेरिजन गरौँ न के छ पूर्वाधारहरूको सवालमा त्यस कारणले त्यो पूर्वाधार त्यो उता सार्ने कुरामा मलाई के छ इन्ट्रेस्टको कुरा मलाई थाहा छैन सरले भर्खरै भन्नुभयो त्यसलाई एक्सटेन्सन गर्नु पर्यो तर मेरो जानकारीमा आए अनुसार त्यहाँको ब्याचलर लेभल उता सार्ने मास्टर लेभल मात्रै पढाउने भन्ने सवालमा उनीहरूले सेफ IOM भनेर अभियान चालेको मैले बुझेको छु त्यसरी एउटा संस्थालाई दुईवटा टुक्रा गराएर होइन त्यसलाई छुट्टै ट्युले त सक्छ नि पचप्त गभर्मेन्टको अटोनोमस गभर्मेन्टको बडी यो 14 अञ्चलमा किन 14 मेडिकल कलेज नखोल्ने अब अहिले विडम्बना के छ यो देशमा 3 मात्रै सरकारी छ 17 त प्राइभेट कलेजहरू छन् ट्युले त गर्न भन गभर्मेन्टले गर्न सक्छ नि 14 अञ्चल आफ्नै अञ्चल हस्पिटल सबै छ डाक्टर केसीको ज्यान पनि जोगाउने र विकृति पनि हटाउने कुनै सुझाव तपाईँसँग छ एकदम सजिलै छ यो त सबभन्दा मैले अघि नै भनिसकेँ कमिटमेन्टको कुरा हो पोलिटिकल कमिटमेन्ट त्यसपछि इम्प्लिमेन्ट स्थायी गभर्मेन्ट मैले उहाँहरूलाई स्थायी गभर्मेन्ट भन्छ स्थायी गभर्मेन्टहरूको कमिटमेन्ट भयो भने अब यहाँ आग्रह पूर्वाग्रह छोडेर अब लाग्ने हो भने यो सहज तरिकाले हुन्छ यसमा कुनै त्यति ठुलो इस्यु नै होइन यहाँनिर के भने कमिटमेन्टको खाँचो छ स्थायी गभर्मेन्टको पनि कमिटमेन्टको खाँचो छ आउने जाने गभर्मेन्टको पनि स्थायी कमिटमेन्टको खाँचो छ जुन सम्बन्धनको लागि अगाडि प्रोसेस बढेको छ त्यसलाई रोक्नुहुन्छ कुरो के छ भन्दाखेरि त्यो अगाडि बढिसकेको कुरा हो हामीलाई चाहिँ के अरे सर्वोच्चले चाहिँ के भन्दाखेरि आदेश गरेको छ प्रधानमन्त्रीले निर्देशन गरेको छ अनि चाहिँ के त्यो त्यसलाई चाहिँ के भन्दाखेरि हामीले रोक्ने कसरी हो डाक्टर केसीको ज्यान गए जाओस् डाक्टर केसीको ज्यान जाओस् भन्ने कुरा होइन तर उहाँले पनि त त्यो कुराहरूलाई त बुझ्नु पर्यो नि त तपाईँहरू कसमस हुनुहुन्न हामीले तस्मस हुन्न भनेको कुरा छैन भनेको कुरा के छ भन्दाखेरि उहाँहरूले पनि यो कुरा ठिक बेठिक भनेर जानु पर्यो एकैचोटि चाहिँ के भन्दा आमरण अनसन बसिदिने उहाँहरूले 10 दिनको समय दिनुभएको थियो बस्नुभन्दा अगाडि तर उहाँहरूले हामीसँग कुनै किसिमको त्यस्तो एप्रोच गरेको छैन हाम्रो स्टाफ हो उहाँहरूले चाहिँ के छ भन्दाखेरि हामीसँग आएर चाहिँ कुरा गर्न सक्नुहुन्थ्यो
तर कुनै किसिमको चाहिँ के कुरा नगरिकन एकैचोटि चाहिँ के भन्दाखेरि आमरण अनसन बस्नु डाक्टर केसीको आमरण अनसन जारी रहँदै गर्दा सम्बन्धन प्रक्रिया पनि अगाडि बढ्छ हामीले त्यसो भनेका छैनौ त्यो त्यो कुरा त के छ भन्दाखेरि जबसम्म फ्याकल्टी बोर्डले निर्णय गरेर पठाउँदैन तबसम्म हामीले चाहिँ केही गर्दैन यहाँहरुको समयको लागि हामी आभार व्यक्त गर्छौ आदरणीय दर्शकवृन्द हामी थियौ फोकस अफ द डेमा र आजको फोकस हामीले डाक्टर केसीको आमरण अनसनका बारेमा गरेका थियौं आजको अध्यायमा हामीसँग त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हिराबहादुर महर्जन र डाक्टर मुक्तिराम श्रेष्ठ नेपाल चिकित्सा संघका महासचिव हुनुहुन्थ्यो आजको अध्यायबाट बिदा माग्दछौं नमस्ते